नमस्कार। नेपाल जापान .com भिजन नेपाल टेलिभिजन र न्यूज एनआरएन को यो संयुक्त प्रस्तुति हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, न्यूज एनआरएन .com भिजन नेपाल टेलिभिजन र नेपाल जापान .com को संयुक्त प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्ति र विभिन्न विषयका वस्तुका साथमा यहाँहरूमा उपस्थित हुँदै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामी त्यस्तै विषयवस्तुका साथमा उपस्थित भइसकेका छौँ। आजको यो बसाइमा भने हामीले 2052 सालपछि विभिन्न आन्दोलन, द्वन्द्व र राजनीतिक पूर्वाग्रहबाट हटाइएका शिक्षकहरूलाई सरकारले पुनर्बहाली गर्नका लागि एउटा जाँचबुझ समिति गठन गरिसकेको छ र यो जाँचबुझ समितिले आफ्नो कामलाई पनि अगाडि बढाइरहेको छ। 2052 सालपछि राजनीतिक पूर्वाग्रहबाट विस्थापित गराइएका शिक्षकहरूलाई पुनर्बहाली गर्नका लागि जाँचबुझ समिति अन्तर्गत पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन भइसकेको छ र यसले आफ्नो कामलाई पनि अगाडि बढाइसकेको छ। यही सन्दर्भमा केन्द्रित रहेर हामीले जाँचबुझ समितिका सदस्य तथा शैक्षिक व्यवस्थापन महाशाखाका निर्देशक अन्नप्रसाद न्यूपानेसँग आजको यो बसाइमा कुराकानी गर्दैछौँ। यसको व्यस्तता भन्ने कुरा अब नेपालको विद्यालय शिक्षाको सबै खालको व्यवस्थापनको नेतृत्व शिक्षा विभागले गर्छ। त्यसैले शिक्षा विभागबाट गरिने खालका व्यवस्थापनहरू हेर्ने र त्यो पनि शैक्षिक व्यवस्थापन महाशाखाको नेतृत्व गर्ने भएको कारणले एकत्र नियमित काम शैक्षिक व्यवस्थापनसँग सम्बन्धित नियमित कामहरू छन्, त्यो एकातिर रहँदै भएको छ। अर्कोतिर गएर यो द्वन्द र त्यो द्वन्दभन्दा पछाडिबाट विस्थापित भएका शिक्षकहरूको पुनर्बहाली सम्बन्धी जाँचबुझ समिति गठन भएको छ। त्यो समितिमा पनि रहेर सदस्य समिति सदस्यका रूपमा रहेर पनि काम गर्ने गरी जिम्मेवारी तोकिएको छ। त्यसैले यो नियमित काम भनेकै अब यो विद्यालय शिक्षाको व्यवस्थापन, शैक्षिक व्यवस्थापन सँगसँगै त्यो व्यवस्थापनकै बाटोभित्र पर्ने गरी अथवा कामहरू गरिरहेको अवस्था छ। हजुर, यो भर्खर यो 2052 सालपछि विस्थापित शिक्षकहरूलाई चाहिँ पुनर्बहाली गर्ने भनेर अहिले जाँचबुझ समिति भनेको छ, यसमा चाहिँ पनि यहाँ सदस्य हुनुहुन्छ होइन, के कस्ता कामहरू अगाडि बढिराखेका छन् यो सन्दर्भमा? 3 महिनाको समय दिएछ यहाँ। हजुर, यस्तो समिति गठन भएको छ। समिति गठन हुँदाखेरि प्रष्ट रूपमा अहिलेको शिक्षा ऐनको 8 संशोधनले समितिको प्रावधान पनि राखेको छ र समितिको प्रावधान टिओआरकै सम्बन्धमा पनि केही कुरा बोलेको छ। त्यसले गर्दाखेरि ऐनले 2052 सालमा गठित आयोगको कुरो पनि गर्छ र 52 सालमा गठित आयोगको सिफारिसको कुरोलाई पनि उल्लेख गर्छ। अनि त्यो 52 सालमा गठित आयोग र त्यसले दिएको सिफारिसपछि कति के कस्तो अवस्थामा छ भन्ने कुरो पनि हेर्नुपर्ने एउटा पाटो छ। त्यति बेलाको प्रतिवेदन, विशेष गरेर 54 सालमा प्रतिवेदन आएको थियो, अनि त्यो प्रतिवेदनको अवस्था के लाउनु पर्ने, अनि 69 सालमा गइसकेपछि एउटा आयोग पनि गठन भएको थियो, अनि त्यो आयोगले विशेष गरेर 2052 साल फागुन 1 गतेभन्दा पछाडिपट्टि जुन द्वन्द्व सुरु हो त्यो द्वन्द्वमा विस्थापित भएका शिक्षकहरूको अवस्था के र उनीहरूलाई पुनस्थापन गर्न सकिन्छ वा सकिन्न, पुनर्बहाली गर्न सकिन्छ सकिन्न भन्ने लगायतका विषयवस्तुहरूलाई आधारित बनाएर आयोग गठन भएको थियो। त्यो आयोगले सङ्कलन गरेका निवेदनहरू छन् हामीसँग, करिब करिब 879 निवेदनहरू दर्ता छन् र केही निवेदनहरू थप पनि छन्, तिनीहरूलाई हामीले व्यवस्थित गर्ने काम गरिरहेका छौँ अहिले। भने त्योभन्दा पछाडिपट्टि 2063 पछाडिपट्टिका आन्दोलनहरूमा पनि कुनै राजनीतिक कारणबाट शिक्षक विस्थापित भएको अवस्था छ भने त्यो समेत हेर्न सक्ने गरी टिओआर हामीलाई दिएको कारणले हामीले अहिले काम गर्दै जाँदाखेरि
नेपाल सरकारको निर्णय अनुसार समिति बन्यो। समिति बनिसकेपछि अध्यक्षज्यू अनि अर्को एकजना सहमान्य अधिवक्ताजी हुनुहुन्छ, उहाँ र म तिनजनाको समिति बनेको छ। त्यो समितिले पहिलाइसकेपछि पुरानो 52 सालभन्दा पछाडिको आयोगको एउटा प्रतिवेदन, त्यो प्रतिवेदनलाई अध्ययन गर्ने काम सुरु गरेका छौँ। अनि अर्कोतिर 2069 आयोगले सङ्कलन गरेका निवेदनहरू उपर हामीले ती निवेदनहरू के कस्तो अवस्थामा छन् र ती निवेदनमा भएका विषयवस्तुहरू र त्यहीका फाइलहरू लाई केलाउने काम सुरु गरेका छौँ। र त्यो सँगसँगै हामी अघिल्लो 24 गते भनेको पुसको 24 गते 15 दिनको सूचना पनि सार्वजनिक गरेका छौँ। त्यो सार्वजनिक गरेको सूचनामा यस अगाडिपट्टि निवेदन दिन छुट भएका र निवेदन दिनुभएको त्यस्तो शिक्षक साथीहरूमा पनि कुनै कागज अपुरो छ भने त्यो अपुरो कागज पुरा गर्न सक्ने गरी सूचना आह्वान गरेका छौँ। त्यो 15 दिनको पिरियडका लागि जारी छ, त्यसैले निवेदन सङ्कलन गर्ने काम पनि सँगसँगै भएको छ। हजुर, यो 15 दिनको समय यहाँले जुन तोक्नु भएको छ त्यसमा चाहिँ अब यही विभागमै आएर त्यो सूचना दिनुपर्ने हो कि जिल्ला शिक्षाबाट पनि त्यो अन्य जिल्लाहरूबाट पनि त्यो आवेदन दिन सकिन्छ के छ? अहिले हामीले शिक्षा विभागमै र शिक्षा विभागको सचिवालय छ, सचिवालय छ छानबिन समितिको, सचिवालयमै आएर विज्ञापन निवेदन दिने खालको व्यवस्था गरेका छौँ। यसभन्दा पहिला पनि धेरै निवेदनहरू सङ्कलन भइसकेका, करिब अब 800 भन्दा बढी भनेको 900 त्यो निवेदन सङ्कलन भइसकेका, र ती निवेदनहरू सँगसँगै अब केही छुट छ भने पनि हामीले सार्वजनिक पत्रिकाहरू मार्फत शिक्षा मन्त्रालयको वेबसाइट मार्फत पनि त्यो कुरोहरू सार्वजनिक गरेका छौँ र सूचना सम्प्रेषण गरेका छौँ। त्यसैले अहिले जिल्लामा क्षेत्रमा निवेदन सङ्कलन गर्ने व्यवस्था नभइकन अहिले हामीले शिक्षा विभागमा रहेको सचिवालयमा निवेदन सङ्कलन गर्ने व्यवस्था गरेका छौँ। योभन्दा अगाडि पनि अब निवेदनहरू लिइराखेको छ होइन, बिचमा चाहिँ जसले राजीनामा नदिएका शिक्षकहरू छन् उनीहरूलाई त फेरि पनि पुनर्वाली गर्यो कि जस्तो लाग्छ, के छ? यस्तो भयो, त्यो पनि बिचमा भन्दा पनि 2052 साल पछाडिपट्टि गठन भएको जुन आयोग हो, त्यो आयोगले समिति थियो, छानबिन समिति नै थियो। त्यो समितिले कार्यदलले केही शिक्षकहरूको सिफारिस गरेको, सिफारिस गरेका केही शिक्षकहरू पुनर्वाली भएको देखिएको छ। अनि त्योभन्दा पछाडिपट्टि जुन द्वन्द्वबाट सृजना भयो, द्वन्द्व पछाडिपट्टि विस्तारित भएका शिक्षकहरूमा निवेदन सङ्कलन गर्ने काम चाहिँ भएको छ। त्यसको अन्तिम प्रतिवेदन चाहिँ त्यति बेला पछि 69 को समितिले पनि सार्वजनिक गर्न सकेन र बुझाउन भ्याएन भने, अनि त्यो नभ्याउँदा नभ्याउँदै भने अब बिचमा अवधि भएका शिक्षकहरू त केही शिक्षकहरू हाजिर हुनुभएको छ भन्ने पनि छ, अनि तर धेरै शिक्षकहरू कानुनी व्यवस्थाका प्रावधानहरू छन्, अनि त्यस पछाडिपट्टि उहाँहरूलाई सोझै नियुक्ति गर्दाखेरि नयाँ शिक्षक नियुक्ति भइसकेको अवस्था पनि छ, अनि विस्थापित हुने ठाउँहरू पनि होलान्, अनि कतिपय ठाउँहरूमा विभिन्न प्रक्रियाहरू पुरा गरेको देखाएर अनि राजीनामा गरेको देखाएर खालि नै रिक्त नै गरेको अवस्था पनि होला, अनि यी सबै कुराहरूको अध्ययन छानबिन हामी गरिरहेका छौँ। त्यसैले अहिले आइसकेपछि यही नै बाँकी छ, यो बाँकी छैन भन्ने अवस्था छैन। उहाँहरूले शिक्षकहरू जो आफूलाई पीडित हुँ भन्ने ठान्नुहुन्छ र ठान्नु भएको छ, महसुस गर्नुभएको छ, उहाँहरूले निवेदन दिन सक्नुहुन्छ। निवेदन दिइसकेपछि हामी विस्तृत रूपमा हेर्छौँ, अध्ययन गर्छौँ र एउटा सिफारिस पनि गर्छौँ, प्रतिवेदनका रूपमा एउटा सिफारिस पनि गर्छौँ। पछि निर्णय गर्ने काम, त्यसको कार्यान्वयन गर्ने काम भनेको यो हाम्रो समितिको कार्यान्वयन गर्ने काम होइन, हामीले सिफारिससम्म गर्ने र प्रतिवेदन दिने काम हो। त्यो कार्यान्वयन त नेपाल सरकारले गर्नुपर्ने हुन्छ। अब नेपाल सरकारले यहाँहरूलाई जिम्मा दिइसकेपछि जाँचबुझको लागि एउटा द्वन्द्वकालमै विस्थापित भएका शिक्षकहरू जसलाई चाहिँ अब जबरजस्ती राजीनामा दिएको हुनसक्छ होइन, त्यस्ता विभिन्न कारणहरू हुनसक्छन्, त्यो त पछि प्रतिवेदनहरूले पनि देखाउला होइन, तर त्यो उहाँहरूले छोडेको टाइमदेखि अहिलेसम्मको टाइममा जुन कसैले 1 रुपियाँ पनि सरकारबाट राहत लिनु भएको छैन, अनि थाहै हुन अब पेन्सन पाक्न पनि कसैको 2-3 वर्ष बाँकी रहँदा फेरि पनि त्यसरी हटाइएको पनि छ, त्यस्तो पनि देखिएको छ। अब यो अवस्थामा सामान्यतया एउटा यहाँले काम गर्दै जाँदाखेरि
कसरी समेट्न कसरी चाहिँ ती शिक्षकहरूलाई न्याय दिन सकिन्छ भन्ने पनि त्यस्तो छलफल भइरहेको छ. छलफल भइरहन्छ तर छलफल हुँदै गर्दाखेरि अनि हामी निचोडमा कुनै पनि निचोडमा पुगिसकेका छैनौँ. हामी निष्पक्ष रूपमा छानबिन गर्छौँ. छानबिन गर्दाखेरि के कस्तो अवस्था देखिन्छ र उपयुक्तता के हुन्छ त्यो अनुसारको प्रतिवेदन हामी तयारी गर्छौँ अनि त्यो प्रतिवेदन सकेसम्म कार्यान्वयन होस् भन्ने दिशातिर हामी लाग्छौँ. त्यसैले अब यो अहिले निवेदन सङ्कलनकै चरणमा अनि पहिलाका कामहरू र प्रतिवेदनहरू अध्ययनकै क्रममा रहेका कारणले यिनै कुराहरू के गर्ने के नगर्ने कतिसम्म जाने भन्ने विषय चाहिँ अहिले हामी सुरुमै यो कुरा भनिसक्ने अवस्थामा छैन. अब अघिल्लो पटक पनि अब विभिन्न आयोगहरू भनेको केही चाहिँ अब कार्यान्वयनमा भएको कतिपय कुराहरू बाँकी रहेको पनि यहाँले कुरा गर्नुभयो. अब यहाँको जुन समिति भनेको छ यो समितिले चाहिँ प्रतिवेदन बुझाइसकेपछि फेरि पनि यस्तै कुर्नुपर्ने अवस्था हुनसक्ने त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न कि छ? यस्तो भयो त्यहाँनिर जति निवेदनहरू दाबीका रूपमा प्रस्तुत गर्नुहुन्छ शिक्षकहरूले अनि त्यो शिक्षकहरूले प्रस्तुत गरेका निवेदनका दाबीहरू र नेपाल सरकारले अनि त्यो निवेदनमा दिएको प्रतिवेदनमा अनि कार्यान्वयन गर्नका लागि उपयोगी ठान्यो र उपयोगितामूलक रूपमा कार्यान्वयन गर्यो भने समस्या नआउला त्यही नै हो. तर अहिले भइसकेपछि अहिले नै सबै कुरा निराकरण भइहाल्छ सबैका मन चाहिँ आइहाल्छन् भन्ने भन्दा भने प्रतिवेदन आउँछ प्रतिवेदनको कार्यान्वयन कसरी हुन्छ त्यसतिर हेर्ने होला जस्तो लाग्छ. अब यहाँहरूले चाहिँ अहिले सूचना निकाल्नु भएको छ 15 दिनभित्र ती छुटेका शिक्षकहरूले जो जसको चाहिँ कागजात पुगेको छैन ती शिक्षकहरूले फेरि निवेदन दिनुहोस् भन्ने यहाँले 15 दिनको समय पनि तोक्नु भएको छ. अब धेरै दिन पनि बाँकी छैन होला. त्यसबाहेक अरू के कामहरू भइराखेका छन् यो समितिले? अब मैले सरस्वती भने कार्य सञ्चालन गर्ने काम गरेको सुरुमा अनि केही सम्बन्धित हाम्रो आन्तरिक छलफल व्यवस्थापन कार्य सञ्चालन र व्यवस्थापन गर्ने बाटो त्यो महत्त्वपूर्ण कुरो रहेन किन त्यो नियमित प्रक्रिया पनि हो. हामीले छानबिनका लागि गरेको कामहरूकै कुरा गर्दाखेरि त हामीले सूचना सार्वजनिक गर्ने सूचना मार्फत निवेदन सङ्कलनका लागि अनुरोध गर्ने वा अपुरू प्रमाणहरू छन् भने पुर्याउन लगाउने काम एकातिर गरिरहेका छौँ. त्यो काम भइरहेको छ अनि नियमित रूपमा आउने खालका निवेदनहरूलाई दर्ता गर्ने काम पनि सँगै भएको छ. कर्मचारी खटाउनेदेखि दर्ता गर्ने कामहरू सँगै भएको छ एउटा काम. अनि अर्को काम भनेको हामीसँग यसभन्दा अगाडि गरिएका जुन छानबिनका प्रमाणहरू थिए ती प्रमाणहरू सङ्कलन गर्ने काम पनि भएको छ. यसभन्दा अगाडिको 52 पछाडिकै आएको प्रतिवेदन कार्यदलको प्रतिवेदन पनि हामीले सङ्कलन गरेका छौँ अनि त्यस बेला बसेका केही सदस्यहरू काम गरेका कर्मचारीहरूसँग पनि काम कसरी भएको थियो भनेर पनि हामी सामान्य जानकारी लिने काम औपचारिक अनौपचारिक रूपमा जानकारी लिने काम पनि गरेका छौँ. अनि त्यो सँगसँगै ती प्रतिवेदनहरूमा के थिए कसरी छ के व्यवस्था गरिएको छ कस्तो खालको छ भनेर त्यसलाई अध्ययन गर्ने काम पनि गरेका छौँ भने पछिल्लो चरणमा गइसकेपछि 52 सालभन्दा पछाडिपट्टिको द्वन्द्वबाट सिर्जना भएका समस्या र सुसमस्याबाट विस्थापित भएका शिक्षकहरूको निवेदनहरूलाई पनि सङ्कलित निवेदनहरूलाई पनि केलाउने अनि व्यवस्थित गर्ने र केलाउने काम चाहिँ सुरु भएको छ. रुजु गर्ने काम चाहिँ भएको छ अहिले त्यो सकिसकेको छैन. हजुर, अब अलिकति योभन्दा फरक प्रसङ्ग तर समसामयिकतर्फै जाउँ. यहाँ चाहिँ शैक्षिक व्यवस्थापन महाशाखाको निर्देशकको रूपमा पनि काम गरिराख्नु भएको छ अहिले शिक्षा विभागमा. यसमा चाहिँ अलिकति अब शैक्षिक क्षेत्रको कुरा गर्दाखेरि नेपालमा सार्वजनिक विद्यालयहरू चाहिँ मर्ज हुने अथवा बन्द हुने क्रम बढिराखेको छ. यो विषयमा चाहिँ यो शैक्षिक व्यवस्थापन महाशाखाले के कस्तो क्रियाकलाप अगाडि बढाइराखेको छ? यो यस्तो विद्यालय मर्ज हुने अथवा समायोजन हुने वा विद्यालय खोल्ने भन्ने कुरो नियमित प्रक्रिया हो. पहिलो कुरो किनभने जानेर विद्यालय आवश्यक छ त्यो विद्यालय अनुमति दिने र खोल्ने काम हुन्छ स्थापना गर्ने काम हुन्छ. अनि जानेर विद्यालय आवश्यक छैन हिजो थियो आज आवश्यक छैन र भोलि पनि आवश्यक छैन भने त्यो विद्यालय त्यहाँबाट हटाउनै पर्ने आवश्यकता हुन्छ. त्यसैले यसलाई यो विद्यालय स्थापना गर्ने अनुमति दिने र विद्यालय समायोजन गर्ने भन्ने कुरो यो नियमित प्रक्रियाभित्र र आवश्यकतामा रहेर गर्नुपर्ने कामभित्र पर्छ. अहिले आइसकेपछि विद्यालय मर्ज र समायोजनको कुरोहरू बढिआएका छन् किनभने हाम्रो जन हिजो
को जनसङ्ख्याको संरचना, जनसङ्ख्या वृद्धिको अवस्था जति थियो अहिले जनसङ्ख्या वृद्धि हिजोको अभाव तुलनात्मक रूपमा हेऱ्यो भने हिजोभन्दा कम भएको छ। त्यसैले अहिले हिजो जति विद्यालयहरू स्थापना भएका थिए ती स्थापना भइसकेका विद्यालयहरू आवश्यक नपर्ने अवस्थामा पनि पुगेका छन् कतिपय विद्यालयहरू जनसङ्ख्या संरचना कारणबाट। अनि जनसङ्ख्याको संरचना र जनसङ्ख्या वृद्धि यतातिर गयो भने अर्कोतिर भनेको बसाइ सराई वा विपद वा लगायतका कारणहरूबाट पनि मान्छेको ट्रेन भनेको सुविधा सम्पन्न ठाउँमा जाने र अहिले विकट ठाउँहरू छोड्ने खालको परिवृत्ति पनि बढी भएको छ। अहिले गाउँहरू हिजो बेसरी बाक्लुला गाउँहरू अहिले खाली खाली भएका छन्। अनि त्यो ठाउँको कारणबाट त्यहाँ हिजो जनसङ्ख्या थियो, आज जनसङ्ख्या छैन, हिजो बच्चा थियो, आज बच्चा छैन भने त्यो विद्यालय पनि त्यहाँ रहिरहन पर्ने आवश्यकता रहेन, रहने कुरो पनि भएन। त्यो बाटोबाट पनि जनसङ्ख्याको पसाइ सराई लगायतका उपस्थिति जनसङ्ख्या उपस्थितिमा फरक परेका कारणले पनि विद्यालय मर्ज वा समाजन हुनुपर्ने अवस्था आएको छ। अनि अर्को बाटो भनेको हिजो सुरु सुरुमा धेरै बेला हामी सामुदायिक विद्यालय मात्रै सञ्चालन गऱ्यौँ धेरैजसो, संस्थागत विद्यालयहरू सहरी क्षेत्रमा नै केही सीमित क्षेत्रमा मात्रै थिए। त्यसले गर्दाखेरि संस्थागत विद्यालय र सामुदायिक विद्यालय प्रति गुणस्तरको हिसाबले हेऱ्यो भने अलिकति सामुदायिक विद्यालयको गुणस्तरभन्दा संस्थागत विद्यालयको गुणस्तरहरू राम्रो हो कि भन्ने खालको अवस्था पनि अहिले जनगणनासम्म परेको छ। त्यसले गर्दाखेरि के भइदियो भने के जहाँ बस्ती बाक्लो छ त्यहाँ बस्ती भएका ठाउँहरूमा अनि गुणस्तरको कारणबाट पनि बच्चाहरू सामुदायिक विद्यालयबाट संस्थागत विद्यालयमा जाने क्रम चाहिँ रहिरह्यो। त्यसले गर्दाखेरि तिन चारवटा कारणले गर्दाखेरि विद्यालय खाली नै भयो। अनि खाली विद्यालय भइसकेपछि त्यहाँ दुई तिनवटा विकल्प बाहेक अरू केही रहन सक्ने भएन। एउटा विकल्प भनेको गुणस्तर सुधार गर्ने जहाँ जनसङ्ख्या उपस्थित हुनसक्छ, सामुदायिक विद्यालय गुणस्तर सुधार गर्ने हो त्यहाँ भइरहेको विद्यालयको। अनि त्यो गुणस्तर सुधार गर्ने प्रक्रियामा हामी लागिरहेका छौँ, तर गुणस्तर सुधार गर्ने प्रक्रिया भनेको एकैचोटि आजैको मितिमा गुणस्तर सुधार हो र भएन भन्ने कुरो गरिसक्ने अवस्था भएन। यो निरन्तर प्रक्रिया हामी जारी छ, शिक्षा विभाग यस विषयमा लागिरहेको छ। अनि अर्को बाटो भनेको जनसङ्ख्या नै उपस्थिति छैन भने त अध्याय गरेर जनसङ्ख्या नभएको ठाउँ विद्यालय राखिरहन सक्ने अवस्था त हाम्रो पनि हुँदैन। अनि यी कारणहरू भए विद्यालय समायोजन गर्ने खालको यहाँनिर चाहिँ मैले एउटा बुझ्न खोजेको जस्तो जहाँ चाहिँ संस्थागत विद्यालयहरू धेरै छन् त्यहाँ चाहिँ सामुदायिक विद्यालयहरू बन्द अथवा विद्यार्थी धेरै कम भएको अवस्था पनि देखिन्छ। यसले गर्दा चाहिँ संस्थागत विद्यालय हरूले चाहिँ सामुदायिक विद्यालयलाई विस्थापित गर्दै लगेको हो कि जस्तो पनि देखिन्छ। यहाँले गुणस्तरको कुरा पनि गरिसक्नुहुन्छ, यस्तो भयो त्यो सबै ठाउँमा त्यही नै भन्ने अर्थ लगाउनु धेरै ठाउँ हेर्दाखेरि त्यो खालको हो कि भन्ने खालको कुराहरू बाहिरबाट पनि सुन्न आउँछ, देख्ने कुराहरू पनि आउँछ, छलफलको विषय नै आउँछ। अब सामुदायिक विद्यालयहरू गुणस्तर हेर्ने छन् भन्ने अवस्था होइन अधिकार, हामी पहिलो कुरो त सङ्ख्यात्मक रूपमा धेरै सङ्ख्या छ हामीसँग सामुदायिक विद्यालय सुविधा धेरै छ। अनि अर्को कुरो भनेको अभिभावकको चाहनाको कुरो पनि आउँदो रहेछ। अभिभावकको चाहना अहिले अभिभावकको ट्रेन भनेको संस्थागत विद्यालयतिर बढी आकर्षित हुने भएको छ। अनि अर्को बाटो भनेको जहाँ क्वालिटीयुक्त सामुदायिक विद्यालय छन् त्यहाँ विद्यार्थी सङ्ख्या त प्रशस्त छ। अहिले पनि 3839 विद्यार्थी सङ्ख्या भएको सामुदायिक विद्यालय हामीसँगै छ मिल्छ भने। ओहो छोरी भाग्यमानी भए के गर्दै हुनुहुन्छ आमा? अनि सन्चै हुनुहुन्छ नि? ए नानी म सन्चै छु, पानी जाउँ भनेर लाग्यो। अनि तँलाई कस्तो छ जापानतिरको हाल खबर के छ? मेरो पनि सबै ठिक छ आमा, जापानको बसाइ नि रमाइलै छ। अस्ट्रेलियामा दादासँग, मलेसियामा मामासँग प्राय कुरा भइरहन्छ, न्यास्रो पनि लाग्दैन आमा। ए लो, अनि त्यसरी धेरै फोन गर्दा पैसा धेरै खर्च हुन्न र भन्या? सबै कुरा पैसा मात्र हुन्न नि आमा। मैले आजकल मेरो मोबाइलमा एनआइटीले फ्री कल एप्स राखेको छु कि, यसबाट फोन गर्दा आवाज क्लियर आउँछ, कनेक्सनमा प्रब्लम पनि छैन, रिचार्ज कार्ड किन्न पनि गइराख्नु पर्दैन, इन्टरनेट पनि चाहिन्न, मोबाइलबाट सिधै डायल गरेर मात्र पुग्छ, एकदमै सजिलो छ आमा। नेपालमै बसेर कुरा गरेको जस्तो लाग्छ आमा। ए त्यही भएर पो रहेछ त, छोरीले नेपालबाटै फोन गरे जस्तो सफा आवाज आएको हो नि आमा। आइफोन प्रयोगकर्ताले एप स्टोरमा एनआइटिभी फ्री कल सर्च गर्नुहोस्, उक्त एपलाई डाउनलोड गर्नुहोस् र ओपन गर्नुहोस्, त्यसपछि कन्ट्याक्टमा जानुहोस् र एड्रेस बुक रिलोड गर्नुहोस्।
चाहेको नम्बर कन्ट्याक्ट लिस्टबाट छान्नुहोस् र कल गर्नुहोस्। याद राख्नुहोस्, एड्रेस बुक अर्थात् कन्ट्याक्ट लिस्टमा सेभ भएको नम्बरमा मात्र कल गर्न सकिनेछ। यदि नयाँ नम्बर भए पहिले सेभ गर्नुपर्दछ अनि मात्र कल गर्न सकिनेछ। सामुदायिक विद्यालयहरूमा एउटा पाठ्यक्रमको अभावका कारण यस्ता विभिन्न पाठ्यक्रमहरू समयमा नपुग्ने त्यस्तो खालको समस्याहरू पनि छ। यो कारणले गर्दाखेरि यी समस्याहरूलाई पनि अब एउटा कारण पनि बनिरहेछन्, इक्जाम आउन्जेलसम्म पनि पाठ्यक्रम नपुग्ने यस्तो समस्याहरू पनि छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यस्तो पाठ्यक्रमभन्दा पनि पाठ्यपुस्तकको कुरो गर्नु हजुरले, अनि सामुदायिक विद्यालयमा पाठ्यक्रमको कुरा गर्यो भने त पाठ्यक्रम एकपल्ट बन्छ, सबै विद्यार्थी पाठ्यक्रम प्रयोग गर्ने होइन, पाठ्यपुस्तक पढ्ने छ। अनि त्यो पाठ्यपुस्तक प्रयोग गर्ने सन्दर्भमा हामी टिचरहरूलाई तालिम दिएका छौँ। टिचिङ गर्ने कुरो, पढाउने कुरो भनेको पाठ्यपुस्तक होइन, पाठ्यक्रमले तोकेका सिकाउनु चाहिँ टिचिङ गर्ने हो। त्यसैले त्यो विषयमा पनि छ तयारी भइरहेको छ। अर्को बाटो भनेको पाठ्यपुस्तक पुर्याउने सन्दर्भमा छपाईसँग सम्बन्धित विषय गाँस गरिन्छ। अनि यो छपाईसँग सम्बन्धित विषय गाँसिँदाखेरि अहिले एक कक्षादेखि दस कक्षासम्मको पाठ्यपुस्तक छपाईका लागि जनशिक्षा सामग्री केन्द्र लिमिटेडले अधिकार पाएको छ। अनि एक कक्षादेखि पाँच कक्षासम्मको पाठ्यपुस्तक छपाई गर्नका लागि निजी क्षेत्र पनि अधिकार पाएको छ। पन्ध्र सोह्रवटा स्वास्थ्यहरूले अनि अधिकार पाएको छन्। त्यसले गर्दाखेरि अब एक पाँचसम्मको पाठ्यपुस्तक निजी क्षेत्र निजी प्रेसहरूबाट छपाई हुने अवस्थामा छ, छपाई भइरहेको छ भन्नुपर्छ, अधिकार पाएको छन्। अनि विशेष गरेर यो छदेखि माथिको पाठ्यपुस्तकहरू जनशिक्षा सामग्री केन्द्रले छापिरहेको र उसले नै वितरण गर्ने गरी तयारी गरिरहेको छ। पाठ्यपुस्तक पर्याप्तताको सन्दर्भमा विशेष गरेर त्यसभित्र पहिलो पाटो त सफाइ छपाईसँग सम्बन्धित समस्या नै प्रमुख पाटो, छापिएन भने बेलामा वितरण गर्नै सकेन। त्यसैले छपाई बेलामा हुनुपर्छ भनेर अनि शिक्षा विभाग शिक्षा महानिर्देशकको अध्यक्षतामा अनुगमन समिति पनि छ पाठ्यपुस्तक छपाईका वितरण व्यवस्थापन हेर्नका लागि। अनि त्यो केन्द्रीय अनुगमन समितिले निजीका लागि र त्यसको जनशिक्षाका लागि तपाईँहरूले कसरी पाठ्यपुस्तक छपाउनुहुन्छ र वितरण गर्नुहुन्छ कार्ययोजना ल्याउनुहोस् भनेर हामीले कार्ययोजना माग गरेका छौँ। कार्ययोजना उहाँहरूले पेश गर्नुभएको छ अहिले आगामी वर्षको लागि। अब त्यो कार्ययोजना अनुसार काम सरासर गर्नुभयो भने त उहाँहरूको प्रस्ताव केही वैकल्पिक व्यवस्थाहरू बाहेक पाठ्यपुस्तक पुग्न सक्छ। तर काम चाहिँ कार्ययोजना अनुसार काम भएन र केही वैकल्पिक व्यवस्थाहरू पनि गर्ने खालको कुरा राखिएको छ। अनि त्यो भएन भने वैकल्पिक व्यवस्था पनि हुन सकेन भने समस्या हुनसक्छ। त्यसैले हामी शिक्षा विभागले पाठ्यपुस्तक छपाई गर्नेहरूले छपाई गर्नको लागि अधिकार प्राप्त निकायहरूले कति छापे, कसरी कुन कुन ठाउँमा पुर्याएका छन् र विद्यार्थीको हातमा कसरी पुगेछ भन्ने पाटो एउटा पाटो, अनुगमन गर्ने पाटो एउटा पाटो रह्यो। अर्को पाटो भनेको पाठ्यपुस्तकै सन्दर्भमा भन्यो भने शिक्षा विभागले जिल्ला शिक्षा कार्यालयहरू मार्फत विद्यालयलाई पाठ्यपुस्तकका लागि रकम उपलब्ध गराउने गर्छ। त्यो पाठ्यपुस्तकको लागि उपलब्ध गराउने रकम जिल्ला शिक्षा कार्यालयलाई जिल्ला विद्यालयहरूमा छाड दिनको लागि हामीले निर्देशन दिइसकेका छौँ। आउने शैक्षिक सत्रका बैशाख र फागुनको शैक्षिक सत्रलाई निर्देशन दिइसकेका छौँ। त्यसैले अब शिक्षा विभागले हेर्ने काम भनेको अब संस्थाहरूले कतिको पाठ्यपुस्तक छपाई गरेर कसरी वितरण गरिरहेका छन्, कहाँनिर समस्या आयो, कहाँनिर त्यो समस्यालाई कसरी सुल्झाउन सकिन्छ भन्ने विषयमा हेर्नुपर्ने अवस्था छ। पाठ्यपुस्तकको कुरा गर्दाखेरि बेला बेलामा चाहिँ सरकारी स्कुलहरूलाई पनि अङ्ग्रेजी माध्यममा पढाउने भन्ने पनि कुरा आइरहेको छ बेला बेला। कतिपय राजधानी र राजधानी बाहिरका कतिपय विद्यालयहरूमा थोरै मात्रामा त्यो पनि क्रम पनि सुरु भएको छ, तर सबैमा लागु हुन सकिराखेको छैन। एउटा चाहिँ सामुदायिक विद्यालयतर्फको आकर्षण घट्नुका पछाडि यो पनि एउटा प्रमुख कारण हो कि जस्तो पनि देखिन्छ। यसतर्फ के छ यहाँहरूको कानुनको बाटोको प्रश्न भने त विद्यालयमा पठन पाठन हुने भाषाको माध्यम अङ्ग्रेजी वा नेपाली हुन सक्ने कुरो कानुनले नै तोकेको छ। त्यो बाहेक मातृभाषामा पठन पाठन हुन्छ भने पनि
मातृभाषामा पनि पठन पाठन गर्न सकिने खालको व्यवस्था कानुनले प्रतिबन्धित गरेको छ। त्यसैले संस्थागत विद्यालयलाई अङ्ग्रेजी, सामुदायिक विद्यालयलाई नेपाली यो चाहिँ होइन। विद्यालयले अभिभावकको चाहना सम्बोधन कसरी गर्न सक्छ त्यो सम्बोधन गर्नको लागि भाषाको माध्यम छनौट गर्ने स्वतन्त्रता विद्यालयहरूमा छ। अहिले पनि त्यो अनुसार अब संस्थागत विद्यालय अहिले प्रायः के भएको छ भने अङ्ग्रेजी पढाउने हो भने बोर्डिङमा पठाउँ, नेपाली पढाउने हो भने नेपाली माध्यमबाट पढाउने हो भने स्वतन्त्र सामुदायिक विद्यालयमा पढाउँ भन्ने खालको कुरो देखिएको छ। तर त्यो चाहिँ होइन, सामुदायिक विद्यालयले पनि सँगै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सक्छन्। कानुनले रोक लगाएको छैन। धेरै स्कुलहरू छन् अहिले, धेरै सामुदायिक विद्यालयहरू छन् 75 जिल्लामै हेऱ्यो भने जसले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरेका छन्। त्यो हुँदाहुँदै पनि फेरि पनि सबैले अङ्ग्रेजी माध्यमबाट पठन पाठन गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि हजुरले भनेको त्यहाँबाट सिर्जना भएको उठेको हो अनि त्यसले हामीले पठन पाठन गराउनका लागि माध्यम नै केही बनाउनु पर्छ भन्ने भन्दा पनि बच्चाको चाहना, बच्चाको आवश्यकता, अभिभावकको चाहना, अभिभावकको आवश्यकता र देशको आवश्यकता अनुसार जे आवश्यक पर्ने हो त्यो माध्यमका रूपमा प्रयोग गर्न सक्ने वातावरण सामुदायिक विद्यालयलाई पनि छ, कानुनी वातावरण अनि संस्थागत विद्यालयलाई पनि छ। र त्यो अनुसार अगाडि हामीले यदि अभिभावकको चाहना त्यस्तो अङ्ग्रेजीतिरकै मोह हो भने त्यतातिर जान सक्नुहुन्छ र जानुहोस् भनेका पनि छौँ। अन्त्यमा यस सम्बन्धी केही भन्न चाहनुहुन्छ? समय पनि छोटो छ। धन्यवाद। सबभन्दा पहिला त यहाँलाई धन्यवाद र क्यामेरा हेर्न साथीलाई पनि धन्यवाद। विशेष त अब नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा पनि छ, नजिकै आएको छ अनि त्यसका लागि फागुनबाट केही जिल्लाहरूमा नयाँ शैक्षिक सत्र हिमाली जिल्लामा केही हिमाली जिल्लामा शैक्षिक सत्र सुरु हुँदैछ अनि अर्कोतिर वैशाखी गते पछि फेरि अर्को शैक्षिक सत्र पनि सुरु हुँदैछ। त्यसैले सबै दर्शक महानुभावहरूलाई, श्रोता महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो अहिलेको अवस्था भनेको बालबालिकाहरूको पहुँचको समस्याभन्दा पनि क्वालिटीको समस्या, गुणस्तरको समस्या हो। त्यही पनि अझै केही बालबच्चाहरू, बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर रहेको हामीले तथ्याङ्कले देखाएको छ। त्यसैले अब आउँदा दिनहरूमा ती बच्चाहरूलाई खोजौँ अनि खोजेर ती बच्चाहरूलाई विद्यालयमा ल्याउँ। विद्यालयमा ल्याइसकेपछि सधैँ विद्यालय बस्ने खालको वातावरण सिर्जना गरौँ, रमाउने खालको वातावरण सिर्जना गरौँ र उनीहरूलाई क्वालिटीयुक्त शिक्षा दिउँ। यसका लागि सम्पूर्ण सरकारहरू, शिक्षक, अभिभावक, विद्यार्थी, राजनीतिहरू, समाजसेवी लगायत सबैलाई मैले अहिलेदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, न्यूज एनआरएन.com, भिजन नेपाल टेलिभिजन र नेपाल जापान .com को यो संयुक्त प्रस्तुतिमा आज हामीले यहाँमा प्रस्तुत गर्यौँ 2052 सालपछि राजनीतिक पूर्वाग्रहबाट विस्थापित भएका शिक्षकहरूलाई पुनर्बहाली गर्नका लागि सरकारले जाँचबुझ समिति गठन गरेको छ र यस अन्तर्गत जाँचबुझ समितिले आफ्नो कामलाई पनि अगाडि बढाइरहेको छ। पूर्व मुख्य न्यायाधीश गोविन्द प्रसाद पराजुलीको अध्यक्षतामा गठित 3 सदस्यीय समितिले के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा जाँचबुझ समितिका सदस्य तथा शैक्षिक व्यवस्थापन महाशाखाका निर्देशक अनप्रसाद नेउपानेसँग गरिएको यो कुराकानीलाई आजको यो बसाइमा हामीले प्रस्तुत गर्यौँ। फेरि पनि विभिन्न कार्यक्रमका साथमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ। हामीलाई निरन्तर हेर्दै रहनुहोला। नमस्कार।